Hello students, good morning. Today we are going to study about absolute value function. So let's start about absolute value function. Here absolute value function. What is the absolute value function? Let's discuss about absolute value function first. It's what is the definition of absolute value function here? A function of a to b is said to be absolute value function if y is equal to fx is equal to modulus of x. Here the modulus of x means fx here fx is equal to modulus of x is equal to हामी के पनि लेख्न सक्छौं यहाँ मोडुलस अफ x भनेको यो मोडुलस हुने बित्तिकै यो मोडुलसले हामीलाई पोजिटिभ भ्यालु पनि दिन्छ र नेगेटिभ भ्यालु पनि दिन्छ त्यही भएर हामी के लेख्न सक्छौं x if x is greater or equal to 0 and minus x if x is less than 0 यो हाम्रो बुझ्यौ यदि fx or y is equal to modulus of x, that is x modulus of x gives two quantities, that is x positive x if x is greater or equal to 0 and negative quantity that is minus x if x is less than 0. अब इसको ग्राफ बनाउँदा how we plot the graph of this absolute value function. अब कस्तो हुन्छ यसको ग्राफ ग्राफ में हेर्दाखेरि here fx is equal to we can write y also y is equal to modulus of x when if that is y is equal to x if x is greater or equal to 0 y is equal to x हुन जान्छ कुन बेला जुन बेला x is greater or equal to 0 हुन्छ त्यो बेला हामी अब यहाँबाट हामीले दुईटा अथवा तीनटा प्वाइन्ट निकालौ अनि त्यसलाई हामी ग्राफमा प्लट गर्छ अब हेर यहाँबाट दुईटा तीनटा हामी प्वाइन्टहरु निकाल्छौ हेर when x is equal to 0 then y is equal to 0 and when x is equal to 1 then y is also 1 and 2 that is y also 2 when x is equal to 2 then y is also 2 here. Now plot these points in graph. Here the graph is 0 u x axis x dash y axis y dash x 1 2 3 4 5 1 2 3 4 5 यस्तो छ हामी 0 0 लाई यहाँ प्लट गर्यो भने 0 0 कहाँ पर्छ यहाँनिर 0 0 x 0 unit in x 0 unit in x axis and 0 unit in y axis that is 0 0 here 1 1 1 unit in x axis and also 1 unit in y axis that is here 1 here also 1 then our point will be here 2 2 1 2 1 2 it is here त्यस्तै यदि म 3 3 राख्छु भने 3 3 4 4 5 5 यस्तै बढ्दै जान्छ हैन र हाम्रो ग्राफ यस्तो टाइपको देख्छ र अर्को हामी अब y is equal to हामी y is equal to minus x लिन्छौ if x is less than 0 हैन र हामी यहाँबाट दुई तीनवटा प्वाइन्ट निकालौ र के हुँदैछ हेरौ यो 0 राख्यो भने यहाँ पनि 0 हैन यो -1 लिन्छौ भने यो -1 लियो भने हेर -1 भनेको यो +1 -2 लियो भने
--2 भनेको यो हाम्रो माइनस माइनस प्लस नगयो र यो +2 हुन जान्छ र यसलाई हामी अब ग्राफमा प्लट गर्यो भने कस्तो देख्छ हेर त यो 0 0 0 यहाँ नै आयो -1 र 1 माथिको यहाँनिर -2 र -2 यहाँनिर भयो यस्तै टाइपको हाम्रो फेरि यस्तो देखियो है भनेको हाम्रो मोडुलस अफ x को ग्राफ कस्तो देख्छ त यस्तो देखियो है हाम्रो स्ट्यान्डर्ड टाइपको एब्सोल्युट भ्यालु फंक्सनको ग्राफ भनेको यो भयो र यसमा पनि हामी अर्को टाइपको पनि यसमा ग्राफ बनाउन सक्छौं फर एक्जाम्पल यदि हाम्रो फंक्सन भनेको यस्तो छ भने के गर्छ यदि y = fx = मोडुलस अफ x - 2 +2 यस्तो दियो भने हामी यस्तोको ग्राफ हामी कसरी प्लट गर्ने हेर एउटा कुरा के याद राख्ने हेर यहाँ जुन छ हामी यहाँ पहिला हेर्छौ यहाँ प्लस छ कि माइनस छ पहिला हेर्ने त्यो यहाँ म एकचोटी ग्राफ पहिला बनाइदिउ x एक्सिस y एक्सिस x डैश y डैश 0 1 2 3 4 यहाँ पहिला हेर्ने यो मोडुलस भित्र x सँग के छ यहाँ माइनस छ कि प्लस है यदि प्लस भयो भने इन केस अफ प्लस है यो प्लस छ भने जुन हाम्रो ओरिजिनल ग्राफ जुन थियो नि ओरिजिनल ग्राफ अफ मोडुलस x हियर y = मोडुलस अफ x भनेको ग्राफ कस्तो देखिरहेको थियो यो है यस्तो टाइपको देखिरहेको थियो अब यो एक्लै x मात्रै छ भने मात्रै यस्तो टाइपको देखिरहेको थियो र यहाँ त हाम्रो x - 2 छ यदि हाम्रो कुनै क्वान्टिटी प्लस अथवा माइनसमा छ भने हामी के गर्छौं यदि प्लसमा छ भने यो जुन ग्राफ देखिरहेछ हैन त्यो हाम्रो प्लसमा भयो भने लेफ्ट तिर शिफ्ट गर्ने शिफ्ट टुवर्ड्स लेफ्ट है लेफ्ट तिर गर्ने प्लसमा छ भने मात्रै है माइनस छ भने यदि माइनस छ भने शिफ्ट टुवर्ड्स राइट फ्रम द ओरिजिन है राइट तिर यहाँ जहाँ छ त्यहाँ हामी शिफ्ट गर्छौं हेर यदि यहाँ पनि फेरि हेर्नु पर्यो यो यहाँनिर यदि प्लस छ भने यो ठाउँमा प्लस छ भने शिफ्ट टुवर्ड्स शिफ्ट अपवर्ड लेखौँ न है शिफ्ट अपवर्ड shift the graph upward if there is minus then the graph will shift towards down है shift downward यसरी हामी बुझ्छौं अब हाम्रो यति बुझिसकेपछि हामी जस्तासुकै हामीलाई फंक्सन भए पनि हामी त्यसलाई ग्राफमा प्लट गर्न सक्छौं र हामीलाई थाहा छ यो y = मोडुलस अफ x को ग्राफ यस्तो देख्छ हैन र अघि हामी हेरिसक्यो है प्लट गरेर पनि र यो ग्राफलाई नै यो स्ट्यान्डर्ड ग्राफलाई नै हामी अब शिफ्ट गरेर हामी जुन अब डिफरेन्ट टाइपको हामी फंक्सनको ग्राफ बनाउँछौं है अब हेर यो फंक्सनको लागि हाम्रो ग्राफ कस्तो देख्छ यहाँ हेरौं यो त हाम्रो y = मोडुलस अफ x को लागि भयो यो ग्राफ है र x - 2 यहाँ माइनस छ भने हामी माइनस हुँदाखेरि के भने थिए माइनस हुँदाखेरि यो जुन ग्राफ छ लेफ्टमा माइनस हुँदाखेरि राइट तिर सर्छ राइट तिर यतितिर भयो 1 र 2 कति युनिट यहाँ छ 2 युनिट टुवर्ड्स राइट साइड यतातिर सर्यो हैन यतातिर सर्यो 2 युनिट र फेरि यहाँ प्लस छ +2 हुँदाखेरि प्लसमा हुँदाखेरि अपवर्ड हामी शिफ्ट गर्छौं र अपवर्ड शिफ्ट गरेर त यतातिर 2 युनिट टुवर्ड्स अन x एक्सिस एन्ड 2 युनिट्स अन y एक्सिस हाम्रो प्वाइन्ट कहाँ आउने गयो त यहाँ यो यहाँबाट यसरी है यो भयो यहाँनिर र यहाँबाट हाम्रो यो जुन ग्राफ छ यो यस्तो टाइपको देख्छ यो भनेको यो जुन हाम्रो नयाँ ग्राफ भयो यो हाम्रो के को लागि भयो त यो
y इक्वल टू मोडुलस अफ x माइनस 2 प्लस 2 यो जुन ग्राफ देखिरहेको छ यहाँ हो त्यो हाम्रो x माइनस 2 प्लस 2 यसको लागि हाम्रो ग्राफ हुने भयो। अब तिमीहरू गर्ने है fx इक्वल टू x प्लस 3 माइनस 2 fx इक्वल टू x माइनस 5 प्लस 3 यो दुईटा ग्राफ तिमीहरू घरमा प्र्याक्टिस गर्ने र मेरो व्हाट्सएप नम्बरमा सेन्ड गर्दा पनि हुन्छ है, म चेक गर्छु। यदि भएन भने मेरो लिङ्कमा कमेन्ट गर, म यसलाई पनि सल्भ गरेर देखाउँछु है। ल